आज म तपाईलाई एउटै कुरा भन्न चाहन्छु, हाम्रो जिन्दगीमा आएको हरेक प्रकारको समस्याहरूसँग आज हामीले कसरी चुनौती गर्दै, त्यो चुनौतीहरूसँग कसरी सामना गर्दैछौँ, कसरी लड्दैछौँ, त्यो चाहिँ हाम्रो जिन्दगीमा बहुत इम्पोर्टेन्ट कुरा छ। आज जसरी पत्रुसले आफ्नो हात दियो प्रभुलाई, त्यसरी नै आज हाम्रो हात चाहिँ मानिसलाई होइन, प्रभुलाई दिन आवश्यक छ। प्रभुले तपाईँ र मलाई त्यो समस्याको खाल्टाबाट निकाल्नका लागि उहाँ तयार हुनुहुन्छ। आमेन। अर्को कुरा म तपाईलाई भन्न चाहन्छु कि जब यो सद्रक मेशक र अबेदनगोलाई नि एउटा संसारले एउटा सम्झौता गर्न लाउँदैछ कि मूर्ति ठुलो बनाएको छ यहाँनिर नबुकदनेस्सर राजाले, अनि त्यो मूर्तिलाई चाहिँ त्यहाँको सबै बासिन्दाहरू हाकिमहरू सबै मिलेर त्यो मूर्तिलाई चाहिँ दण्डवाद गर्नुपर्ने, ढोग्नुपर्ने यहाँनिर एउटा बाध्यतावास एउटा कानुन लागू गर्दैछ। जब यो बेबिलोनको बारेमा हामीले हेर्दा गर्दाखेरि आजको दिनमा यो बेबिलोन चाहिँ इराक देशमा पर्दछ। तपाईँ धेरैलाई थाहा छ इराक देश कहाँ छ भनेर। अनि इराक देशको जुन चाहिँ राजधानी बगदाददेखि यो चाहिँ 55 माइल्स 52-55 माइल्स, अनि यो चाहिँ दक्षिणतिर पर्दछ यो इलाका। अनि यो बेबिलोनमा चाहिँ त्यतिखेर अनि त्यहाँको राजा नबुकदनेस्सर राजाले चाहिँ एउटा कठोर राजा, एउटा घमण्डी राजा, म गर्छु भनेपछि गर्छु। अनि त्यो राजाले चाहिँ यहाँ के गर्दैछ भन्दाखेरि नि त्यहाँको सबै त्यहाँको मानिसहरूलाई चाहिँ नि एउटा मूर्तिलाई ठुलो मूर्ति बनाएर त्यही पनि दण्डवत गर्न लाउँदैछ, ढोक्नु लाउँदैछ। तर यहाँ परमेश्वरलाई आराधना गर्ने मान्छेहरू पनि यही भित्र थियो, त्यही समाजभित्र थियो, त्यही गाउँभित्र थियो, त्यही सहरभित्र थियो, जसको नाम चाहिँ सद्रक मेशक र अबेदनको। हामीले धेरैचोटि यो कथाहरूलाई हामीले सुन्यौँ, यो घटनालाई हामीले धेरैचोटि सुन्यौँ, तर हामीले सुनिराख्नुपर्छ। जब हामी सुनिराख्छौँ नि त्यति नै हाम्रो विश्वासलाई हामी बढाउन सक्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि यो मान्छेहरूलाई चाहिँ नि अघि हामीले पढ्दै थियौँ नि, जब हामीले पढ्दै गर्दाखेरि हामीले यहाँ पाउँदै थियौँ कि जो एकदमै उनीहरूको चाहिँ हात खुट्टामा सद्रक मेशक अबेदनगोलाई चाहिँ एकदमै हात खुट्टामा बाँधिएको थियो अवस्थामा थिए, अनि यिनीहरू केही चलाउन सक्ने स्थिति थिएन। अनि यिनीहरूलाई चाहिँ त्यो दन्किरहेको आगोमा, एकदम आगो दन्किरहेको थियो। यदि जसले त्यो मूर्तिलाई पुज्दैन, ढोक्दैन, त्यो मानिसहरूलाई चाहिँ त्यो आगोमा फालिन्थ्यो। तर यिनीहरूले परमेश्वरको अगाडि संसारसँग सम्झौता गरेन। यो सद्रक मेशक र अबेदनगोले यिनीहरूले चाहिँ संसारसँग सम्झौता नगरेको कारणले गर्दाखेरि यिनीहरूलाई बाँधेर एकदम बलियो बलियो सिपाहीहरूले यिनीहरूको खुट्टा हात खुट्टा बाँधेर यिनीहरूलाई चाहिँ आगोभित्र ढकाल्दैछ, आगोभित्र ढकाल्दैछ। अनि त्यो आगोभित्र पस्दै गर्दाखेरि नि प्रियहरू कि ढकाल्दै गर्दाखेरि त्यो सैनिकहरूको चाहिँ त्यो आगोको रापले भस्म भयो, यिनीहरू नष्ट भयो। तर सद्रक मेशक चाहिँ आगोको भित्र जाँदैछ। अनि आगोको भित्र जाँदै गर्दाखेरि नि आज तपाईलाई नि विश्वासीहरू, हरेक विश्वासीहरू नि समस्या नआओस् प्रभु, समस्या मेरो जिन्दगीमा नआओस्, अनि समस्या आउँदाखेरि खोइ यो परमेश्वरले ल्याउनु भएको कि के हो भन्ने हामीलाई त्यो शङ्का उपशङ्काहरू हाम्रो बिचमा हामीलाई उत्पन्न भइरहेको हुन्छ। तर म आज तपाईलाई भन्न चाहन्छु त्यो आगोभित्र नि एउटा मकै, साधारण हामी हेर्यौँ एउटा मकै नि जब हरियो हुन्छ नि त्यसको मूल्य चाहिँ नेपालमा 10 रुपियाँ पर्छ होला, 15 रुपियाँ पर्छ होला ल उदाहरणको लागि। तर जब त्यो आगोमा त्यो पोलिन्छ नि त्यो मकैको मूल्य चाहिँ नि बढ्छ। त्यो मकैको मूल्य चाहिँ 15 थियो भनेदेखिलाई त्यो चाहिँ 25 रुपियाँ हुन्छ। किन भन्दाखेरि त्यो पोलेको कारणले गर्दाखेरि। काँचो मकै कसैले खाँदैन प्रियहरू, त्यो पशु प्राणीले मात्रै खान्छ, तर मान्छेले चाहिँ नि त्यो चाहिँ पोलेर खान्छ। त्यसै कारणले गर्दाखेरि पोलिनु भनेको नि खारिनु हो। त्यहाँबाट एकदमै जब सुन नि असल सुन तब मात्र हुन्छ जब त्यो सुन चाहिँ आगोमा खारिन्छ। आगोमा खारिए पछाडि मात्रै त्यो सुन चाहिँ पक्का असली सुनमा ऊ परिणत हुँदछ। त्यसैले गर्दाखेरि सद्रक मेशकको जीवनमा पनि अनि अबेदनगोको जीवनमा पनि त्यो आगो रूपी बाटो भएर उनीहरू जाँदैछ। अनि जब उनीहरूलाई त्यो आगोमा ढकालिदिन्छ अनि त्यो आगोभित्र चाहिँ नबुकदनेस्सर राजाले चाहिँ केही समय पछाडि बित्दा नबित्दै यसो हेर्दै गर्दाखेरि अब केटाहरूको अघिको फुरफुर जो येशूले बचाउनुहुन्छ, जो परमेश्वरले बचाउनुहुन्छ भन्दै गरेको केटाहरूले अब के गर्दो रहेछ त भनेर तन्केर हेर्दै गरेको हुन्छ। त्यतिखेर हेर्दै गर्दा नि उसले के देख्छ थाहा छ? त्यहाँ त अघि त 3 जना मान्छेहरूलाई लगाएको, कोलाई लगाएको, सद्रक मेशक र अबेदनगोलाई आगोभित्र लगाएको। तर अहिले त उनीहरूले कसलाई देख्दैछ भन्दाखेरि 4 जना मान्छेहरूलाई देख्दैछ, 4 जना मान्छेहरूलाई देख्दैछ। अनि त्यो 4 जना मान्छेहरूलाई देख्दै गर्दाखेरि नि हामीले यहाँनिर एउटा मिठो घटना के पाउँछौँ भने उसले भन्छ
ऊ चाहिँ यो व्यक्तिहरूसँग, यो तीनजना व्यक्तिहरूसँग अर्को व्यक्ति पनि मैले देख्दैछु। त्यो अर्को व्यक्ति चाहिँ त्यो चाहिँ परमेश्वरको पुत्र जस्तै देख्दैछु। त्यहाँ त देवताहरूको पुत्र भनेको छ, तर म देवताहरूको पुत्र म भन्दिनँ। किन भन्दाखेरि त्यो समयमा नबुकदनेस्वर राजाले किन देवताहरूको भन्छ भनेदेखिलाई यो बाइबल इन्टरप्रेट गर्ने मान्छेहरू क्रिस्चियनहरू मात्रै छैन, त्यही कारणले गर्दाखेरि यहाँनिर देवता भगवानहरू हरेक कुरा लगाएको हुनसक्छ, तर म त्यो कुरालाई केयर गर्दिनँ। तर म यति भन्न चाहन्छु, त्यतिखेरको समयमा पनि देवी देवतालाई धेरै ढुङ्गामुढालाई पुज्ने कारणले गर्दाखेरि उनीहरूको कन्सेप्टमा त्यो भयो। तर मेरो आजको भाषाबाट भन्नुपर्दा यी त परमेश्वरको पुत्र जस्तै म देख्दैछु भनेर नबुकदनेस्वर राजाले त्यहाँनिर हेर्दै र भन्दै गर्दाखेरि नि त्यहाँ चारजना व्यक्ति त्यो आगो भित्र हिँड्दै गरेको हुन्छ। त्यो तीनजना व्यक्ति लगाएको चारजना व्यक्ति आज नि तपाईँ र मेरो समस्याको बिचमा नि जब हामीले प्रभुलाई बोलाउँछौँ नि, प्रभु तपाईँ हाम्रो बिचमा आउनुहोस्, मेरो जीवनमा आउनुहोस् भनेर भन्दै गर्दा नि जब येशू हाम्रो बिचमा आउनुहुन्छ नि, नबुकदनेस्वर राजाले त्यहाँनिर यति मिठो कुरा भनेको छ कि मैले यहाँ परमेश्वरको पुत्र जस्तै देख्दैछु। त्यसै गरेर जब यो व्यक्तिहरूले पनि परमेश्वरलाई नि त्यो दुःखको परिस्थितिमा नि अघि पत्रुसले मलाई बचाउनुहोस् भनेर भन्यो, तर यो व्यक्तिहरूले चाहिँ तिनीहरू भित्र बोलायो येशूलाई, अनि येशू चाहिँ त्यहाँ भित्र हुनुहुन्थ्यो उनीहरूलाई सुरक्षा दिनको लागि। त्यो आगोको भित्र पनि येशूले उनीहरूलाई सुरक्षा दिनुभयो। प्रिय दाजुभाइ दिदी बहिनीहरू, आज हाम्रो जीवनमा आगो रूपी एउटा समस्याहरूले हामीलाई घेरिरहेको होला, हामीलाई भाग्ने ठाउँ छैन होला, तर येशूलाई त्यहीँ बोलाउनु आवश्यक छ। हालेलुया। येशूलाई त्यहीँनिर त्यो आगोको भित्र येशूलाई बोलाउँ। जब येशू नि त्यो पत्रुसलाई येशूले बचाउनु भयो, निकाल्नु भयो नि त्यो पानीमा डुब्दै गर्दाखेरि येशूले पत्रुसलाई लिएर मात्रै जानु भएन, येशू चाहिँ त्यो बोट भित्र फेरि पस्नु भयो, त्यो पानी जहाज भित्र पस्नु भयो। जब येशू पानी जहाज भित्र पसे पछाडि नि येशूले बतासलाई शान्त हुइजा भन्नुभयो, अनि त्यो बतास चाहिँ शान्त भयो। किन भन्दाखेरि नि प्रिय दाजुभाइ दिदी बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले नि यो हरेक नेचरहरूलाई, उहाँ चाहिँ क्रिएटर हुनुहुन्छ, यो हरेक क्रिएचरहरूलाई एकछिन नकराउनुहोस् है, नकराउनुहोस् है। माय गॉड, एकैछिन ल मलाई होल्ड गरिदिनुहोस् ल। तपाईँ को चिच्याइराख्नु भएको छ, तपाईँको आवाज आइरहेछ है। ल एकछिन नबोल्नुहोस् है, तपाईँ कसो घरमा हल्ला गर्दै हुनुहुन्छ नबोल्नुहोस् है। यहाँ म कहाँ आइरहेको छु भनेदेखिलाई नि जब प्रिय दाजुभाइ दिदी बहिनीहरू यहाँनिर जब उसले पत्रुस र अनि येशू जुन चाहिँ जहाजमा चढ्नु भयो नि, त्यो जहाज चाहिँ के हुन्छ भनेदेखिलाई नि त्यो जहाजमा उहाँ चढिसकेपछि शान्त हुन्छ, त्यो बतासहरू चाहिँ रोकिँदछ। त्यसैले गर्दाखेरि आज हाम्रो जीवनमा, हाम्रो परिवारमा त्यस्तै खालको समस्याहरूले घेर्दैछ होला, दुःख कष्ट रोग बिराम हरेक प्रकारको आजको दिनको भयो भाइरसहरूले हामीलाई गाँजिरहेको होला। आज धेरैजना प्रिय दाजुभाइ दिदी बहिनीहरू तपाईँहरूले आफ्नो कम्पनीमा तपाईँले काम पाउनु भएको छैन होला, तपाईँलाई कम्पनीबाट तपाईँलाई रिजेक्ट गर्यो होला, तपाईँलाई साँच्चै तपाईँले जब लुज गर्नु भएको छ होला, यो दिनहरूमा कम्पनीको मालिकहरूलाई सबै कम्पनीहरू डामाडोल भएको होला, एकदमै गाह्रो अवस्था होला। आज हाम्रो परिवारमा पनि त्यस्तै खालको समस्याहरू होला, तर म आज तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, त्यही परिस्थितिमा त्यही समस्याको बिचमा येशूलाई बोलायौँ भनेदेखिलाई नि, येशूलाई स्वागत गर्यौँ भनेदेखिलाई नि साँच्चीकै त्यहाँ आश्चर्य कर्म त्यहाँ देखा पर्दछ। त्यो नबुकदनेस्वर राजाले यस्तो कुरा भन्छ कि यो सद्रक मेशक र अबेदनगोको परमेश्वरलाई यदि कसैले आजदेखि उपरान्त नराम्रो भनेछ भने, यिनीहरूको विरोध गरेछ भनेदेखिलाई तिमीहरूलाई राजाले जुन सजाय दिनुहुन्छ त्यो सजाय तिमीहरूले भोग्नुपर्छ। कि हिजोको दिनमा येशूलाई मन नपराउने, हिजोको दिनमा परमेश्वरको सन्तानलाई खेदो गर्ने, मन नपराउने, घृणा गर्ने व्यक्तिले नि आज के भन्दैछ भनेदेखिलाई नि सद्रक मेशक र अबेदनगोको परमेश्वरलाई कसैले अवहेलना गर्यो भनेदेखिलाई त्यसलाई सजाय हुनेछ। आज प्रिय दाजुभाइ दिदी बहिनीहरू, आज हाम्रो समाजले, हाम्रो लिडर्सहरूले के आज त्यो कुरा भन्दैछ होला त? आज हाम्रो जीवनबाट के येशू प्रभुलाई त्यहाँ देख्दैछ त मानिसहरूले? त्यो आगोको भट्टीमा जसरी परमेश्वरले नि सद्रक मेशकलाई अबेदनगोलाई बचाउनु भयो नि, त्यसरी तपाईँ र मलाई पनि त्यो समस्याको हुरीबाट निकाल्नका लागि उहाँ तयार हुनुहुन्छ। आजको दिन म तपाईँलाई भन्न चाहन्छु, भोलिको दिन पर्खिनु पर्दैन है प्रियहरू। आजको दिन नै प्रभुलाई भन्नुहोस्, प्रभु मेरो यो दुःखको अवस्थामा म अरूलाई पुकार्दिन, तर तपाईँलाई पुकार्छु,
तपाईँ मेरो परिवारमा आउनुहोस्। मेरो परिवारमा द्वन्द्व छ, झै झगडा छ, अमेलता छ, मेरो परिवारमा हरेक प्रकारको समस्याहरू छन्। त्यो समस्याको बीचमा प्रभु म तपाईलाई बोलाउन चाहन्छु। जब तपाईँ आउनुहुन्छ नि, तपाईको शान्तिले मेरो घरमा राज्य गर्नेछ। तपाईको त्यो आनन्दले मेरो घरमा राज्य गर्नेछ। तपाईको त्यो चङ्गाई र छुटकाराले मेरो घरमा राज्य गर्नेछ। प्रभु तपाईलाई म मेरो घरमा निमन्त्रणा दिन्छु। आज हाम्रो परिवारमा हामीले येशूलाई निमन्त्रणा दिनु आवश्यक छ। प्रिय दाजुभाइ दिदीबहिनी, जब हामीले एउटा घटनालाई हामी हेर्छौँ, जब हामीले वर्शिप गर्छौँ, हामीले धेरैचोटि हामीले त्यो खण्डलाई हामी पढिरहेको हुन्छौँ। प्रेरित 16 को 24, 25, 26 देखि हामीले त्यो पढ्दै जाँदाखेरि एउटा घटना हामी पाउँछौँ त्यहाँनिर। जब पाउल र सिलास जो परमेश्वरको सेवकहरू हुन्, जो परमेश्वरको सेवकहरूलाई जुन जखना हेर्ने स्त्रीले जुन चाहिँ उनीहरूलाई फलो गर्दै जाँदाखेरि अनि उसको त्यो दुष्ट आत्मालाई चाहिँ जब खेलाइदिन्छ नि, पाउल र सिलासले नि जब येशूको नाममा भगाइदिन्छ नि त्यो स्पिरिटलाई, त्यो दुष्ट आत्मालाई, तब नि त्यो पाउल र सिलासलाई चाहिँ जेलमा लगाइदिन्छ। किन भन्दाखेरि त्यहाँको ठुल्ठुलो शासकहरूको कमाई खाने भाडा चाहिँ त्यो स्त्री थियो। त्यो स्त्रीमा भएको त्यो स्पिरिट थियो, दुष्ट आत्मा थियो। त्यसै कारणले गर्दाखेरि अब त्योको शासकहरूले पाउल र सिलासलाई चाहिँ जेल खानामा उनीहरूलाई हालिदिन्छ। जेल खानामा पनि यस्तो स्थितिमा हालिदिन्छ कि उनीहरूको हात खुट्टाहरू पुरा टाइट गरेर बाँधेको छ। उनीहरू हल्लिने स्थिति छैन, उनीहरू हल्लिनु सक्दैन। अनि उनीहरूलाई चाहिँ नि त्यो जेल खानाको पनि साइडमा होइन है प्रियहरू, 20 भागमा राखिएको छ। किन उनीहरूलाई कसैले छुडाएर लान्छ कि भगाएर लान्छ कि भनेर नि उनीहरू 20 भागमा राखिएको छ। उनीहरूलाई कुटेको छ, पिटेको छ, उनीहरूलाई ठिङ्ग्रोमा एकदम नहल्लिने गरेर एकदम सिधा बनाएर राखिएको छ। तर नि बाइबलले मिठो कुरा के भन्छ भने नि, मध्यरातमा, सुन्नुहोस् त, मध्यरात भनेको 12-1 बजीको रातमा कति होला, सबै कैदीहरू सुनसान भइरहेको। तर नि पाउल र सिलास चाहिँ प्रार्थना गर्दै थियो त्यतिखेर। प्रियहरू, पाउल र सिलास चाहिँ त्यतिखेर के गर्दै थियो भन्दाखेरि प्रार्थना गर्दै थियो। पाउल र सिलास परमेश्वरको आराधना गर्दै थियो। पाउल र सिलासले परमेश्वरलाई उचाल्दै थियो, परमेश्वरको प्रशंसा गर्दै थियो। आज दुःख र कष्टमा जब मान्छेहरू हुन्छ नि, त्यतिखेर परमेश्वरलाई आराधना गर्ने कुराहरू बिर्सिँदछ। त्यो दुःख र कष्टलाई मात्रै सोचेर बसिरहन्छ, हरेक प्रकारको त्यो पीडाहरूलाई सोचेरै बसिरहन्छ। तर नि जब नि यो पाउल र सिलासलाई चाहिँ दुःख र कष्ट हुँदै थियो नि, त्यतिखेर त्यो अवस्थामा नै पाउल र सिलासले परमप्रभु परमेश्वरलाई नि आराधना गर्दै थियो, आराधना गर्दै थियो। परमेश्वरको सेवकहरूले चाहिँ नि दुःख र कष्टमा नि निराश भएर टाउकोमा हात लगाएर सुत्न बस्नको साटो नि उसले चाहिँ परमेश्वरलाई आराधना गर्दछ। किनभने जीवित परमेश्वरले उनीहरूको आराधना सुन्नुभयो, पुकारा सुन्नुभयो। अनि जब उनीहरूले आराधना गर्दै थियो त्यतिखेर ठुलो एउटा भुइँचाला गयो त्यहाँनिर। बाइबलले भन्छ भुइँचाला गयो अनि त्यो पुरा जगहरू हल्लियो, ढोकाहरू सबै उग्रियो। अनि तिनीहरूलाई बाँधेको, त्यो कैदीहरूलाई बाँधेको त्यो साङ्लीहरू छ नि, त्यो साङ्लीहरू सबै चुट्टियो। आज तपाईँ र मलाई नि परमेश्वरलाई आराधना गर्नु नदिने नि यो साङ्लाहरू छन्। जो साङ्लाहरू चाहिँ नि जब हामीले स्वतन्त्र भएर परमेश्वरलाई आराधना गर्छौँ नि, यो साङ्लाहरू चाहिँ चुटिँदछ। आमेन। समस्या र हरेक प्रकारको परिस्थितिहरूमा जब हामी आराधना गर्दै गरेको हुन्छौँ नि, त्यो समस्याको जुन चाहिँ साङ्लाहरू अनि चुटिँदै गरेको हुन्छ, बिरामको साङ्लाहरू चुटिँदै गरेको हुन्छ, रोगको साङ्लाहरू चुटिँदै गरेको हुन्छ। आमेन, हालेलुया। प्रियहरू, जब यो पाउल र सिलासले जब आराधना गर्दै गर्दाखेरि यिनीहरूको साङ्लाहरू चुट्यो। यिनीहरूको मात्रै नभएर नि त्यो अरू कैदीहरूको पनि साङ्लाहरू चुटिने थियो। आज हाम्रो प्रशंसा, हाम्रो आराधना, जो परमेश्वरलाई हामी आराधना गर्दै गर्दा नि हाम्रो साङ्ला मात्रै होइन, हाम्रो परिवारको साङ्लाहरू चुटिँदै गरेको हुन्छ, हाम्रो समाजको साङ्लाहरू नि चुटिँदै गरेको हुन्छ, हाम्रो सहरको साङ्लाहरू चुटिँदै गरेको हुन्छ। अनि यो व्यक्तिहरूलाई मिठो एउटा कुरा के छ भनेदेखिलाई, जब यो कुरा थाहा पायो नि, कसले थाहा पायो? पालेले थाहा पायो नि। पालेले चाहिँ आफ्नो
त्यो ठुलो कत्ती चाहिँ लिएर चाहिँ नि आफैलाई हत्या गर्न आँट्दैछ। किन भन्दाखेरि अब भोलिको दिनमा मलाई सजाय दिन्छ, उता जेलको पाल्यो। तब यो मान्छेले आफैलाई मार्ने हत्या गर्नु खोज्दै गर्दाखेरि पावल र सिलासले भन्छ आफैलाई हत्या नगर्नुहोस्, नमार्नुहोस्, हामी भागेको छैनौँ जेलबाट निस्केर, हामी सबै यहीँनिर छौँ, कोही पनि नभाग्नुहोस्, यहीँ बस्नुहोस्। जब यो व्यक्तिहरूले त्यसो भनेको सुन्दै गर्दाखेरि नि त्यो व्यक्तिले नि येशूको नाममा उनीहरूले विश्वास गर्छन् र घुँडा टेक्छन्। सबैभन्दा मिराकल चाहिँ नि त्यो हो प्रियहरू, आश्चर्य कर्म चाहिँ त्यो हो कि यो व्यक्तिहरूले चाहिँ नि येशू प्रभुलाई विश्वास गर्नु। आज यो आश्चर्य कर्महरूको बीचमा नि परमेश्वरले आश्चर्य कर्महरू हाम्रो समस्याको बीचबाटै गर्न चाहनुहुन्छ। किन भन्दाखेरि मानिसलाई एउटा गवाहीको रूपमा, मानिसलाई एउटा गवाही होस् भनेर। आज हरेक प्रकारका आज हाम्रो समस्या परिस्थितिहरूमा आज हाम्रो परमेश्वरलाई हामी बोलाऊ, आफ्नो हृदयमा बोलाऊ, आफ्नो परिवारमा बोलाऊ, आफ्नो समाजमा बोलाऊ, आफ्नो गाउँघरमा बोलाऊ। हाम्रो परमेश्वरले तपाईँ र मलाई त्यो समस्याको दास भएर बसिरहेको छु भनेदेखिलाई, रोग र बिरामको दास भएर बसिरहेको छु भनेदेखिलाई येशूले त्यहीबाट आफ्नो महिमा लिन चाहनुहुन्छ। परमेश्वरले आफ्नो आश्चर्य कर्महरू त्यहीबाट गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई आज इन्करेज गराउन चाहन्छु, हामी नि विश्वास गर्नुभन्दा अगाडि नि म तपाईँलाई आज एउटा कुरा बताउँ। हामी भुटान छोडेर आसाममा आएर बसोबास गर्दै गर्दाखेरि नि त्यहाँनिर हाम्रो लागि त्यति सजिलो अवस्था थिएन। म त सानो केटाकेटी थिएँ अनि मेरो आमा बाबाहरूले धेरै नै त्यहाँनिर दुःखहरू झेल्नु पर्यो। किन भन्दाखेरि नि त्यो गाउँको मान्छेहरूले साह्रै विरोध गर्ने, अर्काको देशबाट आएर यहाँनिर बसेको छ हाम्रो गाउँमा भनेर। अनि त्यहाँनिर हाम्रो बाउले क्लिनिकहरू खोल्नुभयो, स्कुलहरू खोल्नुभयो। त्यसो गर्दै गर्दाखेरि नि एउटा यहाँनिर म तपाईँलाई छोटो तपाईँलाई म मेरो टेस्टमनी भन्दैछु कि त्यहाँनिर अनि पछाडि जब विश्वासी भयो नि, विश्वासी भएपछि त्यहाँको मान्छेहरूले एकदमै रिजेक्ट गर्यो, एकदमै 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 गाह्रो। अनि जहिले सुकै सताउने, हरेक टर्चरहरू दिने, त्यस्तो गर्दै गर्दाखेरि नि अनि हामीले प्रभु येशू मसीहलाई त्यति सजिलो प्रकारले विश्वास गरेको होइन। हाम्रो घरमा हरेक प्रकारको समस्याहरू, रोग बिरामहरू, हरेक प्रकारका त्यो समस्याको त्यो चपेटाहरूबाट भएर जाँदै गर्दाखेरि नि हामीलाई परमेश्वरले अक्रिस्चियन व्यक्तिहरूको जीवनबाट, उसको मुखबाट परमेश्वर बोल्नुभयो कि येशूमा चाहिँ विश्वास गर्यो भने यो सबै कुराको समस्याहरूको समाधान हुन्छ अरे भनेर अक्रिस्चियन व्यक्तिले त्यो गोस्पेल सुनाउँदैछ, सुसमाचार सुनाउँदैछ। जब त्यो सुसमाचार हाम्रो परिवारमा आयो नि, त्यो व्यक्तिले जब भन्यो नि, अनि हाम्रो परिवारले चाहिँ येशू प्रभुलाई विश्वास गरेको। त्यतिखेर म सानै थिएँ। हाम्रो जीवनमा हरेक प्रकारको उतार चढावहरू आएको छन्, हरेक दुःख बिरामहरू, सबै कुराहरू हामीले पनि त्यो एक्सपिरियन्स गरेको छौँ। त्यो तपाईँले पनि गर्नु भएको छ। तर त्यो सबैबाट भए पनि, त्यो सबै कुराहरूबाट भएर पनि हामीले परमेश्वरलाई हाम्रो आत्मा शरीर प्राण हामीले समर्पण गर्यौँ र परमेश्वरमा हामी सधैँ दिन त्यो कुरामा हामी लागिराख्न पाएको छौँ आजको दिनसम्म। आज लगभग 27-28 वर्ष भयो प्रभु येशू मसीहलाई विश्वास गरेको। हाम्रो जीवनमा, हाम्रो परिवारमा शान्ति छ, आनन्द छ, हामीलाई डर छैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हो, सानोतिनो हरेक प्रकारको समस्याहरू, चुनौतीहरू आइरहन्छ मानिसको जीवनमा, सबैको जीवनमा आउँछ। त्यो समस्या, रोग बिरामले नि धनी भन्दैन, गरिब भन्दैन, पढेको भन्दैन, नपढेको भनेर भन्दैन। उसले सबै मानिसले एउटा भोग्नै पर्ने कुराहरू छन्। तर त्यहीबाट भए पनि हामी येशूलाई हामीले आफ्नो जीवनमा, आफ्नो परिवारमा हामीले निम्ताउनु हामीले सिकेको छौँ, हामीले इन्भाइट गर्न सिकेको छौँ, उहाँलाई स्वागत गर्न सिकेका छौँ। र त्यो समस्या हुरी बतासले, त्यो समस्याको त्यो हरेक चपेटाहरूले हामीलाई यो कुरा सिकाएको छ कि येशूलाई सधैँ दिन हामीले हाम्रो बीचमा बोलाउनु आवश्यक छ भनेर। त्यसैले गर्दा म आज तपाईँलाई यो छोटो वचनद्वारा म यही इन्करेज गराउन चाहन्छु। तपाईँको टुटेको परिवार होला, तपाईँको भत्किएको परिवार होला, जहिले सुकै तपाईँको परिवारमा आथा उचुचु बिराम, रोग बिराम सबै कुराहरू होला। म यो भन्दिनँ फेरि तपाईँलाई परमेश्वरले चट्टै निको पार्नुहुन्छ भनेर म आश्वासन दिन चाहन्न। तर त्यही दुःखमा प्रभुलाई बोलाउनुहोस्, त्यही कष्टमा प्रभुलाई बोलाउनुहोस्। प्रभु तपाईँको घरमा आउन चाहनुहुन्छ, प्रभु तपाईँको परिवारलाई फेरि निर्माण गर्न चाहनुहुन्छ, तपाईँको त्यो लुज भएको जबलाई फेरि उहाँले त्योभन्दा असल जब तपाईँलाई दिन चाहनुहुन्छ। तपाईँको व्यवसायहरू भत्किएको होला, खाडलमा डुब्दैछ होला यो दिनहरूमा,
तर त्यसलाई फेरि परमेश्वरले फेरि भर्न चाहनुहुन्छ, निर्माण गर्न चाहनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अन्तिममा आएर म एउटा व्यक्तिको जीवनीलाई भनेर नि म अन्त्य गर्न चाहन्छु। जब तपाईँ र हामीले बाइबल परमेश्वरको वचन हामी पढ्दै गरेको हुन्छ नि, हामीले धेरै मिठो मिठो कुराहरू त्यहाँ पाइरहेको हुन्छौँ। हामीलाई टाइम गएको थाहा नै भइरहेको हुँदैन, किन भन्दाखेरि त्यहाँ यति शक्तिशाली कुराहरू हुन्छ। मैले पनि जब योसेफको बारेमा पढ्दै थिएँ नि, जो जोसेफ पनि भनिन्छ इङ्ग्लिसबाट, जोसेफको बारेमा मैले पढ्दै थिएँ नि, यति धेरै मलाई आशिष मिल्यो प्रियहरू। यो जोसेफ भन्ने एउटा सानो ठिटो 16-17 वर्षको केटा, जो बाबाको अति प्यारो अनि यति आज्ञाकारी मान्छे, परमेश्वरले वचन सुन्ने मान्छेहरूलाई मात्रै परमेश्वर मन पराउने होइन, ऊ आज्ञाकारी मान्छेहरूलाई परमेश्वर औधी मन पराउनुहुन्छ। अनि वचन सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ, तर पालन गर्ने पनि हो भनेर परमेश्वरको वचनले हामीलाई इन्करेज गराउँछ। त्यसैले गर्दाखेरि यो व्यक्ति चाहिँ बाबाले भनेको कुरा औधी मान्दछ। अनि आफ्नो दाजुभाइहरूले चाहिँ नि, अरू दाजुभाइहरू जो चाहिँ 11 जना दाजुभाइहरू छ, ऊ भन्दा बाहेक 12 जनामा ऊ एक कान्छो हो। अनि त्यो दाजुभाइहरूले नि एकदमै धेरै डाहा गर्छ। बाउले चाहिँ यसलाई मात्रै काखा गर्छ, एकदमै प्राय चेप्छ, माया गर्छ भनेर एकदमै डाहा गर्छ। अनि यो व्यक्तिले चाहिँ आज्ञाकारी भएको कारणले गर्दा परमेश्वरले यो व्यक्तिलाई सपना दर्शनबाट पनि बोल्नु थाल्नुभयो। झन् दाजुहरू भाइहरू चिडिनु थाल्यो यो कुराहरू देख्दै गर्दाखेरि। तर एक दिनको कुरा हो, जब म यतिखेर चाहिँ उत्पत्ति किताब 37 मा म यतिखेर म हिँडिरहेको छु है, मैले यो कुराहरू भन्दैछु तपाईलाई 37 बाट। अनि जब यो कुराहरू चाहिँ जब त्यो दाजुभाइहरूलाई मन परेन नि, अनि यो व्यक्तिले दर्शनको कुराहरू गर्दै गर्दाखेरि, त्यो ईश्वरीय कुराहरू गर्दै गर्दाखेरि नि आफ्नो दाजुभाइहरूले मन पराएन। आज तपाईँको घरमा पनि नि विचार गर्नु भएको छ होला, तपाईँको मण्डलीमा तपाईँले विचार गर्नु भएको छ होला, एक्सपिरियन्स गर्नु भएको छ होला, अनुभव गर्नु भएको छ होला कि जब तपाईँले परमेश्वरको कुरा गर्दै गर्दाखेरि नि त्यो घरमा नि मन पराउँदैन है। कतिवटा घरमा परमेश्वरको कुरा गर्दै गर्दाखेरि, त्यो ईश्वरीय कुरा गर्दै गर्दाखेरि नि समाजले मन पराउँदैन हामीलाई, परिवारले मन पराउँदैन, समाजले मन पराउँदैन, आफन्तले मन पराउँदैन। त्यसैले गर्दाखेरि यो जोसेफलाई पनि यस्तै एउटा यहाँनिर घटना घटेको छ। यो जोसेफलाई एक दिन बाबाले भन्नुहुन्छ, बाबाले के भन्नुहुन्छ भन्दाखेरि नि, ओइ तेरो दाजुभाइहरू जहाँ दाजुहरू भेडाहरू लिएर चराउनु गएको छन्, त्यो भेडाहरू चराउनु लगेको ठाउँमा जहाँ गएर हेरचाह गर, अनि भेडाहरू सबै ठिकै छन् कि छैनन्, अनि तेरो दाजुभाइहरू सबै ठिकै छन् कि छैनन्, उनीहरूलाई हेरेर आइज ल भनेर योसेफलाई बाबाले भन्नुहुन्छ। योसेफले बाबा म जान्छु। योसेफ त आज्ञाकारी व्यक्ति हो। अनि यो व्यक्ति चाहिँ हेब्रोनदेखि यो सेकेममा यात्रा गर्दैछ। अनि दाजुभाइहरूले चाहिँ सेकेमतिर भेडाहरू चराउनु लगिरहेको अवस्था छ। तपाईले थाहा छ नि है, नेपालमा तपाईहरु भिडियोमा हेर्नुहुन्छ, तपाईहरु नेपालमा इन्डियामा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई अनुभव छ कि धेरै धेरै गाई गोठ भयो, भेडा गोठहरू भयो, धेरै धेरै छन् भनेदेखिलाई नि त्यो ठाउँमा चरेकोले उनीहरू अगाउँदैन। अनि आज यो गाउँमा चराउँछ, भोलि अर्को गाउँमा चराउँछ, यसो गर्दै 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 उनीहरू गइरहेको छ। अनि जब उनीहरू फर्केर चराउँदै चराउँदै आउँछन् त्यतिखेर फेरि घाँसहरू पलाउँदै गरेको हुन्छ नि, किन भन्दाखेरि एकै ठाउँ राख्दाखेरि त पुग्दैन। त्यस्तै गरेर त्यो समयमा पनि यिनीहरू चराउँदै चराउँदै यिनीहरू हेब्रोनको बेसीदेखि यिनीहरू सेकेमको यात्रामा यिनीहरू थियो। अनि दाजुभाइहरूलाई खोज्दै खोज्दै यो जोसेफ चाहिँ सेकेममा जान्छ। सेकेममा जान गएर हेर्दै गर्दाखेरि दाजुभाइहरूलाई यो व्यक्तिले भेट्दैन। अनि खोज्दै गरेको हुन्छ, यता यता खोज्दै गरेको हुन्छ, भेट्दैन। अनि त्यहाँनिर एकजना व्यक्तिलाई देख्छ। अनि त्यो व्यक्तिले चाहिँ योसेफलाई सोध्छ, ओ भाइ भन्यो होला सायदै, के खोज्दैछौ? तिमी त अघिदेखि यता यता कुदिरहेको मैले देख्दैछु नि। अब योसेफले भन्छ कि मेरो दाजुहरू भेडा चराउँदै आउनु भएको थियो यो ठाउँमा सेकेममा, अनि मैले दाजुहरूलाई यहाँ भेट्छु कि भनेर मैले खोज्दैछु। तब त्यो व्यक्तिले त्यो भने पछाडि अनि तिम्रो दाजुहरू त यहाँ छैनन्, तिम्रो दाइहरू त यहाँनिर छैनन्। अनि उसले भन्छ, योसेफले भन्छ, अनि हाम्रो दाइले कहाँ जानुभयो उहाँहरू, तपाईँलाई थाहा छैन? भनिदिनुहोस् न तपाईँलाई थाहा भए। त्यो केटाले भन्दैछ। त्यो केटाले त्यसो भन्दै गर्दाखेरि नि यहाँनिर त्यो व्यक्तिले भन्छ, यहाँनिर मैले सुन्दै थिएँ, हामी त दोतानतिर जाउँ है भन्दै गरेको मैले सुनेको थिएँ। दोतानतिर आज नि हामीले हेर्दै गर्दाखेरि नि यो हेब्रोनको बेसीदेखि नि यो सेकेमको यात्रा नि लगभग लामो यात्रा थियो, 25-30 माइल।
40 माइलको यात्रा थियो। अनि यो यात्रा ऊ कति त्यो भारी बोकेर ऊ एकदमै धेरै दाजुहरूलाई भेट्नुको लागि त्यहाँनिर जाँदाखेरि नि दाजुहरू त्यहाँ नभेट्दा उसले फेरि त्यहाँदेखिको यात्रा बढाउँछ। उसले सेकेमदेखि हेब्रोनको यात्रा उसले बढाउँछ। त्यहाँदेखि पनि एकदमै धेरै टाढो थियो। उसको खुट्टामा त्यतिखेर हात्ती चप्पल थियो होला सायदै, कति उसलाई गाह्रो भइरहेको थियो त्यसलाई हिँड्नको लागि। आज जस्तो कम्फर्टेबल एकदमै त्यो बाटोहरू थिएन त्यतिखेर, पुरै त्यो मरुभूमिको बाटोहरू हिँड्नु पर्ने थियो। त्यो सानो केटा आजको दिनमा त हाम्रो छोराछोरीहरूलाई हामीले कोही कोही बेला के त ओए जहाँ गएर यस्तो पास्टरलाई बोलाएर आइज त, जहाँ त कुदेर गएर त्यहाँनिर के बोलाएर आइहाल्छ, यहाँनिर हाम्रो घरमा यस्तो बिरामी भयो होइन, फोन गर्नु नि। छोराछोरीहरूले वचन त भुइँमा कस्तो दिँदैन, तर त्यो व्यक्ति चाहिँ एकदमै आज्ञाकारी थियो, एकदमै बाबुलाई रेस्पेक्ट गर्ने, आदर इज्जत गर्ने व्यक्ति थियो। त्यसैले गर्दाखेरि परमेश्वरले आफ्नो निगाह उसलाई राख्नुभयो, ऊ भित्र राख्नुभयो। अनि जब त्यो व्यक्ति चाहिँ सेकेमदेखि पनि खोज्दै खोज्दै जाँदाखेरि दोतानमा जब पुग्छ, दोतानमा पुग्दै गर्दाखेरि दाजुभाइले परेबाट देख्छ। अनि दाजुभाइहरूले भन्न थाल्छ, ए सपनादर्शी आयो, सपनादर्शी आयो है आयो। आफ्नो भाइलाई घृणाको भावनाले हेर्दैछ, घृणा गर्दैछ, ओ आयो है सपनादर्शी। अनि जब भाइ पुग्छ त्यहाँनिर, अनि उनीहरूले त्यो पुग्नुभन्दा अगाडि नै यसलाई मारेर फ्याँकिदिनुपर्छ, यो बाउको निकै प्यारो भएको छ, घृणाको भावनाले एकदमै धेरै। आज हामी पनि परमेश्वरमा नि एकदमै धेरै नजिक भएको अवस्थाहरू हुँदै गर्दाखेरि नि हामीलाई पनि मान्छेहरूले त्यस्तै भन्दै गरेको हुन्छ नि, एकदमै घृणा गर्छ नि, हो कि होइन? तपाईँले अनुभव गर्नुभएको होला। तपाईँको सेवाकाई बढ्दै जाँदाखेरि नि तपाईँलाई मान्छेहरूले घृणा गर्न थाल्छ नि, तपाईँलाई आरिजको डाहाको भावनाले उनीहरूले हेर्न थाल्छ नि। यो व्यक्तिको जीवनमा पनि यस्तै भइरहेको थियो। जब यो व्यक्ति त्यहाँ पुग्दा नपुग्दै दाजुभाइहरूले, रुबेलले भन्छ कि यसलाई मारि त नहालौँ, तर यसलाई चाहिँ के गरौँ, यसो हेर्दाखेरि पर खाल्टा देख्यो, त्यो खाल्टामा लगाइदिउँ, कुटपिट गरौँ भन त, तर खाल्टामा लगाइदिउँ, यसलाई मार्नु चाहिँ नमारौँ, यसको ज्यान चाहिँ नलिहालौँ। जब त्यो खाल्टामा कुटपिट गर्दै गर्दै गर्दाखेरि नि चिच्चाइरहेको हुन्छ त्यो भाइ, कति करायो, कति रोयो, कति बाउलाई सम्झ्यो, बा मलाई बचाउनुहोस्, मम्मी मलाई दाजुहरूले मार्न आँट्यो, कति चिच्चायो होला। दाजुहरूको लागि उसले खानाहरू लिएर गएको छ, त्यहाँनिर चामलहरू लिएर गएको होला, मकैहरू लिएर गएको होला, केही कुराहरू बोकेर गएको छ, तर दाजुहरूले उसलाई कुटपिट गरेर खाल्टामा हाल्दै गरेको हुन्छ। दाजुहरूले सोच्यो, त्यो संसारको आँखाले हेर्दै गर्दाखेरि नि हामीले यसलाई ठिक गर्यौँ, हामीले राम्रो गर्यौँ, यसलाई हामीले कुटपिट मात्रै गर्यौँ, यसलाई खाल्टाभित्र हाल्दै गर्यौँ। तर नि त्यो खाल्टाभित्र पनि नि परमेश्वरले त्यो व्यक्तिलाई छोड्नु भएन है। जोसेफलाई नि त्यो खाल्टाभित्र नि परमेश्वरले छोड्नु भएन। खाल्टाभित्र जोसेफ पर्दै गर्दाखेरि, अरू खुसी हुँदै गर्दाखेरि परमेश्वर त्यतिखेर रुँदै हुनुहुन्थ्यो। कसैलाई, आफ्नो सेवकलाई, आफूलाई माया गर्ने व्यक्तिलाई कसैले हेप्दैछ भने परमेश्वर खुसी हुँदैन है प्रियहरू। बाइबलले भन्छ कि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। जब हामी पढ्दै जाँदाखेरि नि 37-38 हामी पढ्दै जाँदाखेरि नि योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। अनि योसेफलाई त्यति मात्रै होइन, दाजुभाइले यसै हेर्छ, अनि त्यहाँदेखि कुटपिट गरेर त्यो खाल्टामा त हाल्यो, उसलाई रगतै बनायो, रगत बनायो। तर त्यति मात्रै नगरेर नि मिदानीहरू त्यही बाटो भएर जाँदै थियो, इजिप्ट जाँदै थियो उनीहरू, मिस्र जाँदै गर्दाखेरि नि त्यो मिदानीहरूको हातमा नि बेच्दै थियो। आज हाम्रो जीवनमा पनि त्यस्तै घटनाहरू धेरै कुराहरू भइरहेको हुन्छ। हामीलाई मान्छेले केही मूल्यसँग, के कुराहरूसँग हामीलाई साट्दै गरेको अवस्थाहरू हुन्छ। तिम्रो सेवाकाई देऊ न, मलाई देऊ, म तिमीलाई पैसा दिन्छु, तिमीलाई म के त मेरो सेवा, तिम्रो सेवाकाईको नाम चाहिँ मेरो नाममा राखौँ, म तिमीलाई यस्तो दिन्छु उस्तो दिन्छु। हामीलाई हरेक प्रकारका त्यो पुरा व्यवसायको रूपमा हाम्रो सेवाकाईहरूलाई मान्छेहरूले लिइरहेको हुन्छ। आज यो व्यक्तिलाई, योसेफलाई आफ्नै दाजुहरूले के भन्दै थियो भनेदेखिलाई नि 35 सिक्का 40 सिक्का चाँदीमा देऊ, मेरो भाइलाई यति यतिमा हामी बेच्छौँ भन्दै हरेक प्रकारको दलाली गरिरहेको थियो। एउटा स्लेभ बनाएर, एउटा के बनाएर भन्दाखेरि एउटा नकोर बनाएर उसले बेच्दै थियो। तर बेच्दै गर्दाखेरि नि त्यो व्यक्तिलाई नि परमेश्वरले त्यही बाटो भएर जान दिनुभयो। योसेफसँग परमेश्वर हुनुहुन्थ्यो भनेर त्यहाँनिर लेखेको छ कि परमेश्वरले योसेफलाई छोड्नु भएको छ भनेर लेखेको छैन। त्यही कारणले गर्दाखेरि अनि जब यो योसेफलाई त्यो मिधानीहरूको हातमा बेच्यो नि, जब बेचेर लाँदैछ नि, यो मिधान देश चाहिँ जहाँ चाहिँ त्यो दोतानदेखि 1000 किलोमिटरको टाढोको यात्रा,
अनि त्यहाँदेखि त्यो केटाको खुट्टामा के त्यो चप्पलहरू छिन्नु थाल्यो होला, कति दुख्यो होला, उसले दुःख कष्ट सधैँ रुँदै रुँदै दाजुभाइहरूलाई सम्झ्यो होला, बाबालाई सम्झ्यो होला, उसले घरमा कति सुखमा हुर्किएको केटा। अनि मैले यहाँबाट भन्नु खोजेको हाम्रो जिन्दगीमा सधैँ दिन सुखै सुख हुन्छ, परमेश्वरलाई हामीले माया गरेको कारणले गर्दा हाम्रो जिन्दगीमा उन्नति र प्रगति सधैँ दिन हुन्छ भन्ने होइन प्रियहरू। त्यो दुःखको बाटो पनि भएर हामी जानुपर्छ। अनि त्यो दुःखको बाटो भएर यो व्यक्ति जाँदैछ, यो योसेफ त्यही दुःखको बाटो भएर जाँदैछ। उसले पनि भन्थ्यो होला सायदै, परमेश्वरलाई मैले कति परमेश्वरको वचन माने, मैले कति कति सपना दर्शनको कुराहरू गरेँ, खोइ परमेश्वरले आज मलाई बचाएको भनेर यो व्यक्तिले कहिले पनि त्यो ओठ फर्काएन, परमेश्वरलाई मुख फर्काएन। तर उसले जहिले सुकै त्यही बाटो भएर ऊ गइरहेथ्यो। परमेश्वरलाई उसले कहिले पनि त्यागेन, परमेश्वरले पनि उसलाई कहिले त्याग्नु भएन। अनि त्यो मिधान देशमा मिधानीहरूको हातमा गएर त्यो जब इजिप्टमा पुग्यो, त्यहाँ पनि एक दुसरामा बेचाबेच भयो। अनि लास्टमा उसलाई परमप्रभु परमेश्वर आफ्नो निगाह अनुग्रह उमाथि भएको कारणले गर्दाखेरि, परमेश्वर उसको साथमा भएको कारणले गर्दाखेरि त्यो व्यक्ति चाहिँ त्यहाँको प्रधानमन्त्री बन्यो। हालेलुया। त्यो व्यक्ति त्यो देशको प्रधानमन्त्री भयो। अनि पछाडि त्यही दाजुहरूले हामी पढ्दै जाँदाखेरि हामी 42 को 19, 20, 21 मा त्यहाँ पनि हामी एउटा कुरा पाउँछौँ कि त्यही व्यक्तिसँग त्यही व्यक्तिले चाहिँ पछाडि अनाजहरू अनि आफ्नो दाजुभाइहरूलाई, आफ्नो बाउलाई, आफ्नो परिवारलाई पछाडि दिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यतिखेर आफ्नो दाजुहरूले भन्छ, हाम्रो भाइलाई हामीले त्यतिखेर कति धेरै हामीले सतायौँ, भाइ कति रुयो, चिच्यायो, करायो, बचाउनुहोस् दाजु, बचाउनुहोस्, बाबा भन्दै कति चिच्यायो, आमा भन्दै कति चिच्यायो। तर हामीले हाम्रो भाइको चितकारलाई, त्यो हाम्रो भाइको त्यो पुकारलाई हामीले सुनेनौँ, हामीले धेरै हेप्यौँ, जसको सजाय आज हामीले भोग्दैछौँ। भोकमारीमा हामीले जीवन बिताउनु परेको छ हाम्रो देशमा, अनिकालमा हामीले जीवन बिताउनु परेको छ, हरेक प्रकारका कुराहरू भएको छ त्यहाँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई समाजले रोउँदैछ होला, गाउँघरले रोउँदैछ होला, हामीले नगरेको काममा हामीलाई आरोप लगाउँदैछ होला, ए त विश्वासी, त क्रिस्तानी, त यस्तो उस्तो, तेरो यीशुले निको पारिहाल्छ नि, तेरो यीशुले तँलाई खानु दिइहाल्छ नि, हरेक प्रकारको त्यो नमिठो कुराहरू भन्दैछ होला संसारले। तर आज त्यही कुराहरूबाट भएर जाँदै गर्दाखेरि प्रभुलाई बोलाऊ, प्रभु तपाईको साथ म कहिले छोड्न सक्दिनँ, तपाईको साथ म कहिले छोड्न सक्दिनँ। प्रभु मेरो हातमा तपाईलाई दिन्छु, मलाई सम्हाल्नुहोस्, मलाई अङ्गमाल गर्नुहोस्। प्रभु म तपाईको त्यो प्रेममा बाँधिन चाहन्छु। आउनुहोस् हाम्रो आँखालाई बन्द गरौँ, प्रभुलाई भनौँ, प्रभु जुन अवस्थामा छौँ, जुन दुःखमा छौँ, जुन कष्टमा छौँ, जुन रोग र विरामको चपेटाभित्र छौँ, हामी त्यही गरी भनौँ प्रभुलाई, प्रभु तपाईको अनुग्रह मेरो जीवनमा प्रशस्त छ, तपाईको उपस्थितिले मलाई भर्नुहोस्। प्रभु संसारमा मलाई सँगै छुटकारा मात्रै होइन प्रभु, तपाईको उपस्थिति चाहिएको छ। मलाई धन सम्पत्ति मात्रै होइन प्रभु, मलाई तपाईको उपस्थिति चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ मेरो जीवनमा। तपाईको उपस्थिति दिनुहोस् प्रभु। हामी संसारको त्यो दान र वरदानको कुरालाई मात्रै होइन प्रभु, तर हामी तपाईँ येशूलाई नि हाम्रो हृदयमा बोलाउन चाहन्छौँ। हाम्रो हृदयमा आउनुहोस्। प्रियहरू, परमेश्वरको वचनले भन्छ, बिहोल्ड आई स्ट्यान्ड एट द डोर, हेर म तिमीहरूको ढोकामा उभिएर ढकढकाइरहेको छु। इफ एनीवन हियर माई भोइस एन्ड ओपन द डोर, यदि कसैले मेरो आवाजलाई सुन्छ र आफ्नो हृदयको ढोकालाई खोल्छ भनेदेखिलाई म त्यसको भित्र आउनेछु र म त्योसँग आउने मात्रै होइन, त्योसँग म आत्माको भजनहरू खानेछु। हालेलुया, थ्याङ्क यू लर्ड। प्रभु तपाईको उपस्थितिको लागि, आजको संगतिमा तपाईको जीवित उपस्थिति दिनुभयो, तपाईको अनुग्रह प्रकट गर्नुभयो। सबैलाई प्रभु तपाईको आशीष, अनुग्रह, समृद्धि हामी बोल्दछौँ। चङ्गाई र छुटकारालाई हामी रिलिज गर्दछौँ। येशू तपाईँ सबै व्यक्तिहरूको हृदयमा बस्नुहोस्। सारा महिमा तपाईलाई, आदर इज्जत तपाईँ दिँदै आशीष माग्छौँ येशूको चाहिँ पवित्र नाम। आमेन, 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 आमेन। यहाँहरू सबैलाई धन्यवाद आजको वचन एकदमै ध्यान दिएर सुनिदिनु भएको लागि। र मैले मेरो लाइफलाई बन्द गरिसकेको छु।